बिस्तारै capital assets pricing model CAPM require return of stock A भन्यो भने हामी RA गर्छौं के गर्छौं भन्नुस् त RF प्लस RM माइनस RF इन्टु के गर्थ्यौं अब यो A को भनेपछि बीटा A गर्छौं है त बीटा A require return of stock B भन्यो भने RB equal to RF plus RM RF into बीटा B यो त कसैलाई कन्फ्युजन छैन नि याद आयो कहाँ लेखेको थियो हामीले भनेर च्याप्टर 7 पढ्दा 7 च्याप्टर 7 मा बीटा है बीटा B उता भनेको अब मैले C को लेखिन है RF प्लस RM माइनस RF अनि बीटा C हुन्छ अब त्यो हेर्नुस् त हो यार RF भनेको चाहिँ जहाँ चाहिँ RF भनेको चाहिँ रिस्क फ्री रेट हो RX रिस्क फ्री रेट यसलाई के पनि भन्छ अर्को नाम टी बिल रेट पनि भन्छ है ट्रेजरी बिल रेट भनेको ट्रेजरी बिल रेट टी बिल अनि RM भनेको मार्केट रिटर्न रिटर्न अन मार्केट भन्दा हुन्छ मार्केट रिटर्न भन्दा पनि हुन्छ एउटै कुरा रिटर्न अन मार्केट भन्नु र रिटर्न मार्केट रिटर्न भन्ने एउटै हो अनि हेर्नुस् त RM माइनस RF छ नि यो कहिलेकाहीँ डाइरेक्ट हामीलाई एकै लाइनमा दिएको हुन सक्छ यसलाई चाहिँ मार्केट रिस्क प्रिमियम भन्छ मार्केट रिस्क प्रिमियम मात्र भन्यो भने पनि के बुझ्नु होला मार्केट रिस्क प्रिमियम भन्यो अथवा रिस्क प्रिमियम भन्यो भने पनि RM माइनस RF हुँदो रहेछ अनि बीटा A भनेको त बीटा A भइहाल्यो कोएफिसिएन्ट अफ बीटा A भइहाल्यो है त बीटा A भइहाल्यो अनि बीटा B भनेको चाहिँ बीटा B कोएफिसिएन्ट अफ स्टक बीटा B को स्टक B को बीटा स्टक A को बीटा भनेको है यति गर्नुभयो एउटा एक्जाम्पल लेख्नुस् यहाँ है एउटा एक्जाम्पल लेखेर म तपाईहरुलाई ओल्ड इज गोल्ड 4-5 वटा क्वेशन देखाउँछु त्यो तपाईहरुले गर्नुहुन्छ एक्जाम्पल stocks A B C अनि यहाँ बीटा छ 1.2 0.8 1.5 अनि मुनि दियो यता एउटा एक्जाम्पल हो यो यता एक्जाम्पल हो तलको अनि मैले मुनि लेखे है रिस्क फ्री रेट is 5%. Risk-free rate is 5% and market return. Market risk premium भन्यो भने डाइरेक्ट RM minus RF हुन्छ तर अहिले मैले मार्केट रिटर्न मात्र भने है risk-free rate is 5% and market return is 10%.
मार्केट रिटर्न इज 10%. अनि ए नम्बरमा भने मैले calculate the return of each stocks. Calculate the return of each stock. B नम्बरमा भने draw the SML. DRAW. Draw the SML. अहिले आउँछ है SML भनेको के हो अनि plot the SML. C नम्बरमा plot the SML of first. Plot the SML of all stocks. Plot the SML of all stocks. भयो यो क्वेशन भइसकेपछि भयो भन्दिनु होला है क्वेशन भयो सर Calculate the return of all stock अथवा each stock. Draw the SML. Plot the SML of all stocks. सक्यो है त मेट्दा हुन्छ यसलाई अब सोलुसन गर्नुस् त सोलुसन गर्नुस् गिवन कुराहरु सार्नु पर्यो है त पहिला हेर्नुस् त एक्जाममा गर्दाखेरि गिवन भनेर रिस्क फ्री रेट कति दिएको छ त यसलाई आरएफ भनौं हामी कति दिएको छ रिस्क फ्री रेट 5%. मार्केट रिटर्न रिटर्न अन मार्केट कति दिएको छ त रिटर्न अन मार्केट कति दिएको छ आरएम 10%. त्यसपछि हेर्नुस् त बीटा अफ ए डाइरेक्ट मैले यस्तो लेख्दिए ल बीटा अफ ए बुझिहाल्नु हुन्छ नि तपाईहरुले बीटा अफ ए कति 1.2 अनि बीटा अफ बी तपाईले त्यहाँ पुरा लेख्नु होला है बीटा अफ बी भनेर ब्र्याकेट ब्राकेट दिनु होला 0.8 अनि बीटा अफ सी कति छ त 1.5 छ हेर्नुस् है अनि त्यसपछि क्याल्कुलेसन अफ required rate of return calculation of required return under each stock under CPM method भन्ने लेख्नु each stocks under CAPM capital asset pricing module भनेको है ल अब हेर्नुस् त यहाँ यस्तो दिनुस् फर स्टक ए भनेर फर स्टक ए रिक्वायर रिटर्न यसलाई हामी के भन्छौं आर ए भन्छौं है त रिटर्नलाई अनि हेर्नुस् त फर्मुला के हो त आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा के हुन्छ त ए भएपछि ए हुने भयो आरएफ कति छ 5 छ अनि आरएम कति छ 10 माइनस 5 अनि बीटा ए हेर्नुस् त भ्यालु कति छ 1 इन्टु 1.2 गर्दिनुस् हेर्नुस् त 5 प्लस कति भयो 10 बाट 5 गर्दा 5 5 इन्टु यो गर्दा 5 एकान्त 5 त 6 हुन्छ 11% आयो है त 6 हुन्छ नि यो हैन पछाडीको 6 हुन्छ नि हुन्छ सर यसै गरी बी को निकाल्नुस् त for stock B require return यसलाई हामी आरबी भन्छौं त्यो त फर्मुला त्यही हो
आरएफ प्लस आरएम माइनस आरएफ माइनस हो यो यहाँ माइनस लेखिरहेको छ कि छैन यहाँनिर माइनस हो है आरएम माइनस भनेको यहाँनिर छैन है क्या हो आरएम माइनस आरएफ अनि यहाँ बीटा के हुने भयो त बी हुने भयो आरएफ को ठाउँमा 5 अनि आरएम को ठाउँमा 10 माइनस 5 बीटा को ठाउँमा कति हुने बीटा बी 0.8 5 प्लस त्यो कति हुन्छ 4 9% ल फरक त्यसै गरी कसो निकाल्नुस् त स्टक सी स्टक सी ल सी को हेर्नुस् त रिक्वायर रिटर्न यसलाई हामी के भन्छौँ आरसी भन्छौँ के फर्मुला आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा के हुने भयो त सी हुने भयो हैन अब हेर्नुस् त 5 प्लस यहाँ पनि 10 माइनस 5 इन्टु कति छ 1.5 छ हैन 5 प्लस कति हुन्छ 10 5 बाट 1.5 गर्नुस् त 7.5 हो 12.5% आयो है त ल यो रिक्वायर रिटर्न यति निकालेको त कसैलाई कन्फ्युजन छैन होला नि अस्ति च्याप्टर 7 मा हामीले पढाएको थियो यस्तै कुरा बुझ्नु भएको छ नि है ल अब बुझ्नु पर्ने मेन कुरा त्यसपछि के भनेको छ बी नम्बरमा ड्र दी एसएमएल भन्यो हैन ल अब एसएमएल भनेको के हो भन्ने कुरा एसएमएल भनेको सेक्युरिटी मार्केट लाइन भनेको है अब यसको म थोरै तपाईहरुलाई भन्छु एसएमएल को अनि त्यसपछि हामी ड्र गर्छौं तपाईसँग स्केल होला स्केलले गर्नु होला राम्रो सिधा हुन्छ सेक्युरिटी मार्केट लाइन भनेको है एसएमएल भनेको एसएमएल ले के गर्छ भनेपछि जस्तै रिक्वायर रेट अफ रिटर्न यो रिक्वायर रिटर्न निकाल्यो नि हामीले रिक्वायर रिटर्न र सिस्टमेटिक रिस्क बीचको रिलेसनलाई शो गर्ने काम कसले गरेर हुन्छ एसएमएल ले गर्छ है एसएमएल ले सिस्टमेटिक रिस्क भनेको हटाउन नसक्ने रिस्क र रिक्वायर रिटर्न बीचको सम्बन्धलाई शो गर्ने कार्य कसले गरेर हुन्छ त एसएमएल ले गरिरहेको हुन्छ भनेर लेख्नु पर्यो है ल जहाँ चाहिँ लेख्नु पर्दैन अहिले बुझ्नको लागि लेख्नुस् त सेक्युरिटी मार्केट लाइन SML shows the relationship between SML shows shows the relationship between required return and systematic risk भनेको बीटा के है माथि अलि बीटा साइन बनाउन हैरा यसलाई माथिको लागि अलि पातलो बनाउनु पर्छ तल्लोको लागि मोटो बनाउनु पर्छ के ल बीटा SML shows the relationship between required return and systematic risk भनेर लेख्नु है ल अनि अब एउटा लाइन ड्रा गर्नु पर्यो SML को लागि अब बी नम्बर को है अहिलेसम्म कसैलाई कन्फ्युजन भएको छैन नि है यो निकालेको भ्यालुहरु बी नम्बरमा ड्र दी SML भन्नुस् ड्र दी SML सेक्युरिटी मार्केट लाइन यहाँ सीधा नहुन सक्छ है तपाईहरुकोमा सीधा हुन्छ जोस यहाँ अब यो बाङ्गो भयो नि के हुँदैन त्यहाँ चाहिँ सीधा गर्नु होला है y o x यहाँ y एक्सिस मा हामीले रिक्वायर रिटर्न लेख्छौं रिक्वायर रिटर्न भनेर लेख्नु होला रिक्वायर रिटर्न अनि यहाँ चाहिँ बीटा हुन्छ है त रिटर्न जति पनि हाई पनि हुन सक्छ एकदमै बीटा भनेको अब धेरै रिस्क हुँदैन नि त त्यही भएर यसलाई हामीले
होरिजेन्टल र भर्टिकलमा राख्दाखेरि भर्टिकल लाइनमा चाहिँ ओ एक्स एक्सिसमा चाहिँ बीटा राख्नु होला, वाइ एक्सिसमा चाहिँ रिक्वायर्ड रिटर्न भनेर राख्नु होला है। सिधा गर्नु होला। अनि एउटा नोट लेख्नुस् त अब। नोट लेख्नुस् त ल। हाम्रो बीटा अहिले म्याक्सिमम कति छ? 2 सम्म मात्र छ हैन? ए ल 2 सम्म लेख्दा इनफ हुन्छ अहिले है। 2 सम्म मात्र छ। रिटर्न म्याक्सिमम कति छ? 12.5 हो हैन? 2 3 4 5 6 7 मैले 2 को डिफरेन्टमा गए। 2 4 6 8 10 12 14 2 4 6 8 10 12 14 गरेर गए। यो पर्सेन्टमा हुन्छ। नोटमा लेख्नुस् त एसएमएल लाइन बनाउँदा सबैभन्दा पहिला एसएमएल लाइन बनाउँदा सबैभन्दा पहिला रिस्क फ्री रेट आरएफलाई ड्र गर्ने आरएफ भने रिस्क फ्री रेटलाई है। एसएमएल लाइन बनाउँदा सबैभन्दा पहिला आरएफलाई डिआरएडब्ल्यू ड्र भनेको खिच्ने अथवा तान्ने भनेको है। बुझ्नुभयो? अनि हेर्नुस् त आरएम भने रिटर्न अन मार्केट है। आरएम लाई रिटर्न अन मार्केट बीटा अफ मार्केट सँग जोड्ने। त्यसपछि है सँग जोड्ने। सर यहाँ बीटा अफ मार्केट छैन नि यो क्वेशनमा भन्नु होला है। बीटा अफ मार्केट अलवेज मार्केटको रिस्क अलवेज 100% हुन्छ भनेको बीटा अफ मार्केट अलवेज कति हुन्छ? बीटा अफ मार्केट अलवेज है सधैँ 1 हुन्छ। यति कुरा बुझ्नुभयो? आरएफ लाई ड्र गर्ने सबैभन्दा पहिला एसएमएल लाइन बनाउँदा सबैभन्दा पहिला आरएफ लाई ड्र गर्ने अनि आरएम लाई बीटा अफ मार्केट सँग जोड्ने भनेको जस्तो बीटा 1 छ भने चाहिँ यसलाई मार्केट सँग जोड्नु पर्यो। त्यसपछि बीटा अफ मार्केट सधैँ के हुन्छ? 1 हुन्छ। यो यसमा लेख्ने हैन नि, त्यो तपाईहरुले नोटमा बुझाउनको लागि गरेको है। सबैभन्दा पहिला के गरे? आरएफ लाइन ड्र गर्ने। आरएफ कति पर्सेन्ट छ हेर्नुस् त? 5% हो। यहाँ आउँछ होला नि 6 र 4 को बीचमा मेरोमा चाहिँ अब तपाईको त्यहाँ सिधा स्केल होला यहीसम्म तान्दिनुस्। यो आरएफ भयो। यो तानेको बुझ्नु भएको छ नि? सबैजनाले त्यसरी तान्नु पर्यो। 5 को सिधा तान्नु पर्यो है। यति गरेको बुझ्नु भएको छ? हो सर। आउन पनि सक्छ यो पाली एक्जाममा। अहिले आज पढेको कन्टेन्ट चाहिँ आउन सक्छ। अब भोलिको डाटा चाहिँ खासै नआउला। भोलि एक दिन गरेर यो च्याप्टर सकिन्छ। त्यसपछि 2 दिनमा अर्को च्याप्टर। भनेपछि यसको हामीले मेन एक्जाममा अहिलेसम्म एक धेरै आइसकेका कुरा पढिसकेका छौं है। अब हेर्नुस् त सेकेन्डमा बीटा अफ मार्केटलाई रिटर्न अन मार्केटसँग जोड्ने भने रिटर्न अन मार्केट कति छ? 10% छ। हेर्नुस् त अब 1 सँग जोड्ने भनेपछि 1 यहाँ छैन। यो अलि गर्दा मेरोमा बाङ्गो होला, तपाईहरुमा सिधा गर्नु होला है। अब यहाँ मेरोमा सिधा हुन सक्दैन नि त अलिकता यो अब त्यही पनि सिधा जस्तो देखिया छ हैन? यसरी जोड्नु पर्यो है। यहाँ हेर्नुस् त यो भनेको बीटा अफ मार्केट हो। बीटा अफ मार्केट अलवेज कति हुन्छ अरे? 1 जहिले पनि 1 हुन्छ है बीटा अफ मार्केट। त्यहाँ लेख्नु पर्दैन, मैले बुझ्नलाई मात्र। अब हेर्नुस् त यो पोइन्ट छ नि, यो पोइन्ट छ कि छैन? अनि यहाँ हेर्नुस् त हामीले जुन आरएफ तान्यो नि हो यहाँबाट तपाईहरुले सिधा हो यो लाइन नै के हो त? एसएमएल हो। यति काम बी मा सक्यो। अब सी को लागि तपाईहरुले फेरि यस्तो यतिसम्म बनाउनु पर्यो। सी को लागि यतिसम्म अर्कोमा बनाउनुस्। एउटैमा बनाउन मिल्दैन तपाईहरुले। एउटैमा सोधेको डाइरेक्ट हुन्थ्यो। अब सी को लागि अझ यतिसम्म बनाउनुस् त। यतिसम्म बनाइसकेपछि भयो भन्नुस् छिटो फटाफट। यतिसम्म सबैजनाले बनाउनुस्।
भयो भयो सर ल भयो पनि अहिले रफ जस्तो बनाउनु न पछि गराउनु होला 4-5 वटा क्वेशन दिन्छु म तपाईहरुलाई यस्तै टाइपको अब हेर्नुस् त त्यसपछि हाम्रो अर्कोमा हेर्नुस् त स्टकको कति छ बीटा ए स्टकको कति छ बीटा कति छ 1.2 ल 1.2 यहाँ हुन्छ नि हैन लगभग ए मेरोमा त केरेकोमा गर्न लाग्यो मेटिन्छ तपाईहरुको ल मैले यहाँ माने है 1.2 यहाँनिर माने अनि त्यसको रिक्वायर रिटर्न कति छ 11 छ हैन 11 अब यहाँबाट सुइङ तान्नु यो लाइनमै हुनु पर्यो है सिधा यही लाइनमै हुनु पर्छ ल मैले यहाँ 1.2 लेखे यो ए भयो है हाम्रो तपाईहरुले थोप्लो जस्तो बनाउनु होला यहाँ मेरोमा चाहिँ ल यो ए भयो ए गरे बुझ्नु भयो यति त्यसपछि बी को हेर्नुस् त कति छ 0.8 हो ल यहाँ 0.8 भयो ल अनि त्यसको रिक्वायर रेट कति छ 9% ल 9% यहाँ पर्छ होला नि यो बीचमा हैन त यहाँ चाहिँ के भयो त यो डी भयो सी को कति छ 1.5 हो ल 1.5 यहाँ पर्यो त्यसको रिक्वायर रेट कति छ 12.5% हैन ल यहाँ सिधा भएन तर मैले अब यहाँनिर खुल्लो गराइदिए है त सिधा हुनुपर्छ के एकदम स्केलले गरेपछि सिधा भइहाल्छ नि हैन हो यस्तो हुन्छ क्या तपाईहरुलाई अहिले दुईवटा सोध्या दुईवटा मात्र सोधेपछि यो सी बनाउनु परेन क्या बुझ्नु भयो नि कन्फ्युजन छ कसैले अझै सुरुमा के गर्ने अरे आरएफ लाइन खिच्ने आरएफ लाइन गरिसकेपछि रिटर्न अन मार्केटसँग बीटा अफ मार्केट जोड्ने भनेको मार्केट बीटा जहिले पनि 1 हुन्छ अनि त्यसको सिधा त्यहाँबाट जाने लाइन एसएमएल हुन्छ अनि त्यसपछि एबीसी स्टक दिएको छ भने हामीले यसरी बनाउनु पर्यो है त एक दुई पल्ट प्र्याक्टिस गर्दा बनिहाल्छ ल यसैको डी मा सोध्यो भने हेर्नुस् त डी मा इक्विलिब्रियम पोइन्ट अफ इक्विलिब्रियम लेख्नुस् त इक्विलिब्रियम EQUILIBRIUM इक्विलिब्रियम इक्वेशन है इक्विलिब्रियम इक्वेशन फर SML इक्विलिब्रियम इक्वेशन फर SML भन्यो भने हेर्नुस् त ल लेख्नुस् त इक्विलिब्रियम इक्वेशन फर SML भन्यो भने रिक्वायर रेट हामीले जस्तो रिक्वायर रिटर्न निकाल्थ्यौ नि हो त्यो रिक्वायर रिटर्न को फर्मुलालाई नै ल रिक्वायर रिटर्न को फर्मुलालाई नै इक्विलिब्रियम इक्वेशन फर SML भनिन्छ भनेर लेख्नु पर्यो फर स्टक जस्तै मैले एउटा देखाउँछु ए को लागि भन्नुस् त फटाफट के भने मैले इक्विलिब्रियम इक्वेशन भने के अरे रिक्वायर रिटर्न को फर्मुलालाई नै अब म फर्मुला लेखिराको त्यहाँ लेख्दिन मैले है रिक्वायर रिटर्न को फर्मुलालाई नै इक्विलिब्रियम इक्वेशन फर SML भनिन्छ जस्तै रिक्वायर रेट हेर्नुस् त रिक्वायर रिटर्न निकाल्दा हाम्रो फर्मुला के हो त RF प्लस RM माइनस RF इन्टु बीटा गर्थ्यौ नि यहाँ अहिले ए लेखौ ल यहाँ बीटा मात्र लेखे ल भ्यालु नराखौं भने जस्तै RF को कति थियो 5% थियो यो 10 माइनस 5 थियो नि बीटा को भ्यालु राख्नु परेन 5 प्लस अनि यहाँ 5 के भयो त बीटा भयो नि हो यो नै के भयो त इक्वेशन भयो भनेको क्या तपाईले बीटा को भ्यालु राखिहाल्नु भयो भने त के हुन्छ त्यो यो इक्वेशन हुन्छ त अनि त्यो त आन्सर आइहाल्छ नि है इक्वेशन भने त के हुनु पर्यो बीटा को भ्यालु नराख्ने है बुझ्नु भयो इक्विलिब्रियम इक्वेशन फर SML भनेको इक्विलिब्रियम इक्वेशन फर SML भनेको के रहेछ
रिक्वायर रिटर्नको फर्मुलालाई नै इक्विलिब्रियम इक्वेसन फर एसएमएल भनिन्छ। जस्तै अब तपाईहरुले यसमा स्टक यहाँनिर हेर्नुस् त आरएम र यसको भ्यालु राख्दिने स्टक भन्नु परेन। रिक्वायर रिटर्नको ठाउँमा अब हेर्नुस् त बीटाको भ्यालु नराख्ने क्या, बीटाको भ्यालु राख्ने बित्तिकै त आन्सर आइहाल्यो नि। अब रिक्वायर रिटर्नमा जस्तै ए को भ्यालु राख्नुभयो भने तपाई ए को आउँछ, बी को राख्नु भने बी को आन्सर आउँछ, सी को राख्नु भने सी को आउँछ रिटर्न है। बुझ्नु भयो प्लिज। ल अब बुक ओल्ड इज गोल्डको पेज नम्बर 156 मा आउनुस्। ओल्ड इज गोल्डको पेज नम्बर 156 मा आउनुस् सबैजना। बुझ्नु भयो होला नि सबैले? कसैलाई कन्फ्युजन छ यहाँ भन्दिए हुन्थ्यो भन्ने छ कसैलाई? छैन? छैन। ल पेज नम्बर 156 मा आउनुस् सबैजना। TU 2066 सिरियल नम्बर 10 मा छ। TU 2066 सिरियल नम्बर 10। हेर्नुस् त, गिवन दैट द एक्सपेक्टेड रिटर्न अन द मार्केट पोर्टफोलियो भनेर 10% दिएको छ। मार्केट पोर्टफोलियो रिस्क फ्री रेट कति दिएको छ 6% एन्ड बीटा अफ एक्स कति दिएको छ 0.75 अनि y कति दिएको छ 1.30। अब x र y दिएको छ, तपाईले त्यसलाई a र b कन्फ्युजन मान्नुहुन्छ भने मान्नु होला, नत्र नमान्दा पनि हुन्छ। बीटा अफ x को ठाउँमा x को राख्नु पर्यो, y को ठाउँमा b को ठाउँमा y राख्ने त हो नि हैन। अनि मार्केट रिटर्न कति दिएको छ हामीलाई rm 10% दिएको छ है। मार्केट रिटर्न 10% दियो, rf कति दिएको छ 6% दिएको छ। अनि ड्र दि एसएमएल भनेको छ। अब यसले ड्र दि एसएमएल मात्र भन्यो भने पनि हामीलाई रिक्वायर रिटर्न अफ स्टक एक्स र रिक्वायर रिटर्न अफ वाइ चाहिन्छ कि चाहिदैन? चाहिन्छ। हो, त्यो त निकाल्नु पर्यो। अनि व्हाट इज द इक्वेसन फर एसएमएल भनेर यसरी गरिदिनु पर्यो। रिक्वायर रिटर्न गर्ने आरएफ प्लस आरएफ को ठाउँमा कति राख्नु पर्यो 6 प्लस अनि योबाट यो घटाउँदा 4 बीटा हुन्छ। 6 प्लस 4 बीटा आन्सर सक्यो। अनि त्यसपछि व्हाट इज द इक्विलिब्रियम एक्सपेक्टेड रिटर्न अफ स्टक ए भने पनि नभने हामीले निकालिहाल्यो भने माथि रिटर्न निकालेनौ हामीले। रिटर्न ननिकाले तपाईले ड्र एसएमएल ड्र गर्नुहुन्छ गर्नुहुन्न। अनि प्लट दि रिस्क सेक्युरिटी अनि एसएमएल भनेको छ त्यो अब एक्स र वाइ लाई ड्र गरिदिनु पर्यो अहिले गरे जस्तै। सक्यो। त्यसपछि पेज नम्बर 158 मा आउनुस्। 158 160 मा आउनुस् त। 160 160 को 58 को फंक्शनल सिरियल नम्बर 21 कमन स्टक 1 2 3 4 5 दिएको छ। त्यो भनेको स्टक ए बी सी डी ई जस्तै हो है। अनि बीटा दिएको छ यहाँ भ्यालु। अब 5 वटाको ड्र गर्नु पर्यो। ड्र दि सेक्युरिटी मार्केट लाइन एसएमएल भने। अब यसको लागि हामीलाई के चाहिन्छ रिक्वायर रिटर्न चाहिन्छ कि चाहिदैन? माथि हेर्नुस् त गएर रिस्क फ्री रेट कति दिएको छ 8% दिएको छ। एक्सपेक्टेड मार्केट रिटर्न कति दिएको छ 16% दिएको छ। अनि सबैको के निकाल्नु पर्यो रिक्वायर रिटर्न निकाल्नु पर्यो। रिक्वायर रिटर्न निकाल्ने फर्मुला के हो आरएफ प्लस आरएफ माइनस आरएफ इन्टु बीटा। सबैको 1 2 3 4 5 कमन स्टक आउँछ है। 1 2 3 4 5 भनेको नाम हो जस्तै ए बी सी डी ई भने जस्तै। अनि तिनीहरुलाई के गर्ने अहिले जस्तै यहाँ 5 वटाको ड्र हुने भयो। अनि लोकेट अ कमन स्टक अन द एसएमएल भनेको छ। सुरुमा एसएमएल लाइन बनाएर छोड्दिने। त्यसपछि बी नम्बरमा 1 2 3 4 यो मार्केटको भ्यालु 1 2 3 4 5 वटा सम्मको ड्र गर्नु पर्यो। अनि सी नम्बरमा के भनिरहेको छ बेस्ड अन योर आन्सर पार्ट बी एस्टिमेट द रिक्वायर रिटर्न अफ इच स्टक भेरिफाई योर आन्सर बाइ युजिङ इक्वेसन। अरे इक्वेसन बनाउनु पर्यो। यसले भन्न खोजेको के हो त इक्विलिब्रियम इक्वेसन फर एसएमएल भनेको है। यो पनि सक्यो। ल पेज नम्बर 158 मा आउनुस्। सिरियल नम्बर 16 TU 2060 को कन्सल्टेसन। TU 2060 को कन्सल्टेसन आउनु भयो सबैजना? यो सकिन्छ त्यसपछि ब्रेक हुँदैन है अर्को हुन्छ डाइरेक्ट त्यसपछि। हेर्नुस् त
पी शाह अन पोर्टफोलियो कम्पोज 3 सेक्युरिटिज अरे पी शाह भन्नेले तीनवटा सेक्युरिटीमा कम्पोज गरेर आएर छ द बीटा दोज सेक्युरिटी ए बी सी रहेछ बीटा दिएको छ बीटा भनेको के हो सिस्टमेटिक रिस्क हो कि अनसिस्टमेटिक रिस्क हो सिस्टमेटिक सिस्टमेटिक रिस्क है जसलाई चाहिँ हटाउन सकिन्छ अनि प्रोपोर्सन भनेको छ नि त्यो के होला कसैले भन्न सक्नुहुन्छ पिआर पिआरटीएन प्रोपोर्सन भनेर दिएको छ 0.3 0.1 0.6 दिएको छ कति हो के हो त्यो भनेको वेट हो है वेट जस्तै स्टक ए मा चाहिँ 30% गर्दो रहेछ स्टक बी मा चाहिँ कति % गर्दो रहेछ 10% गर्दो रहेछ सी मा चाहिँ कति गर्दो रहेछ अब मलाई भन्नुस् त बीटा धेरै हुनु भनेको रिस्क धेरै हुनु हो कि कम हुनु हो बीटा भनेको सिस्टमेटिक रिस्क हो बीटा कम हुनु भनेको रिस्क हो कि बढी हुनु भनेको धेरै रिस्क हो बढी हुनु भने धेरै रिस्क हो भनेपछि अब ए बी सी मा सबैभन्दा बीटा बढी कसको छ हेर्नुस् त सी को अरे बी को को छ हेर्नुस् त अब ए नम्बरमा त्यही सोधिरहेको छ इन टर्म अफ सिस्टमेटिक व्हिच स्टक इज मोस्ट रिस्की भनेको छ इन दिस क्वेशन बीटा security B is more risky because it has higher systematic risk अथवा it has higher beta than other stock भनेर लेख्दिनु पर्यो अब त्यति त लेख्न सक्नुहुन्छ होला नि है लेख्नु पर्दैन होला नि मैले त्यति त सकिन्छ मिलाउनु पर्यो सकिन्छ है अब बी नम्बरमा हेर्नुस् त व्हाट इज द बीटा अफ शाह पोर्टफोलियो अरे हामीले अहिलेसम्म हेर्नुस् त अहिलेसम्म हामीले अस्ति कसरी निकाल्थ्यौ जस्तै रिटर्न अन पोर्टफोलियो हामीले कसरी निकाल्थ्यौ हेर्नुस् त वेट अफ ए इन्टु रिटर्न अफ ए प्लस वेट अफ बी इन्टु रिटर्न अफ बी यस्तो गर्थ्यौ नि हैन अस्ति हामीले ओ यसमा चाहिँ के भन्दियो आन्सर फेरि बीटा शाह पोर्टफोलियो अरे अब बीटा पोर्टफोलियो लेख्ने हेर्नुस् त अनि बीटा यसरी पी दिने वेट अफ बीटा ए इन्टु वेट अफ बीटा ए इन्टु के हुन्छ वेट अफ बीटा ए इन्टु यसको रिक्वायर्ड रिटर्न होला हैन अनि प्लस वेट अफ बीटा बी बीटा ए प्लस अनि वेट अफ बीटा बी इन्टु बीटा बी होला यिनीहरुलाई मल्टिप्लाई गर्दै त भने त्यही गिभन छ हेर्नुस् त दुईटै बीटा पनि दिएको छ वेट पनि दिएको निकाल्ने आनन्द आइहाल्यो ए को अलग्गै हुन्छ बी को अलग्गै हुन्छ सी को अलग्गै सरी के गरिरहेको छु मैले पोर्टफोलियो भनेको सबैको एउटैमा हुने भइहाल्यो है अनि 3 सम्म दिएको रहेछ नि 3 सम्म दिएको छ अनि अर्को पनि वेट अफ बीटा कम्बाइन गर्ने सबै पोर्टफोलियो भनेको नै के हो त जस्तै तपाईले मोर देन वान सेक्युरिटीमा लगानी गर्नुहुन्छ भने त्यसलाई पोर्टफोलियो भन्छ क्या पोर्टफोलियोले रिस्कलाई मिनिमाइज गर्छ जस्तै अब तपाईले 3 वटामा लगानी तपाईले भन्दा नि पी शाह भन्ने मान्छेले चाहिँ गरेको रहेछ क्या है पी शाह भन्नेले एउटा ए मा गरेको रहेछ बी मा गरेको रहेछ सबैको वेटलाई कर्मचारी तिनीहरुको बीटासँग मल्टिप्लाई गर्दियो भने के आइहाल्छ बीटा पोर्टफोलियो आउँछ क्या बीटा पोर्टफोलियो सोध्या छ हामीलाई रिटर्न पोर्टफोलियो सोध्या हैन के सोध्या छ बीटा पोर्टफोलियो सोध्या छ गर्न सक्नुहुन्छ डज दिस पोर्टफोलियो हैव मोर अर लेस सिस्टमेटिक्स देन एभरेज भनेको छ यो तपाईले निकालेको मानौ सपोज कति आयो 1.03 आयो यसलाई चाहिँ कम्पेरिजन कतिसँग गर्नुपर्छ जहिले पनि अरे मार्केटसँग 1 सँग कम्पेरिजन गर्नुपर्छ है तपाईले निकालेको आन्सरलाई अथवा बीटा पोर्टफोलियोलाई अलवेज सधैं मार्केट बीटासँग कम्पेरिजन गर्नुपर्छ सर यहाँ मार्केट बीटा त दिएको छैन नि यो क्वेशनमा भन्नु होला मार्केट बीटा दियोस् कि नदियोस् सधैं 1 हुन्छ अब यो तपाईले निकालेको पोर्टफोलियोको आन्सर 1 भन्दा सानो आयो भने लोयर रिस्की हुन्छ लोयर रिस्की हुन्छ अथवा लेस रिस्की हुन्छ है निकालेको आन्सर 1 भन्दा ठूलो आउनु भनेको मार्केटको बीटा भन्दा यो त रिस्क धेरै भयो नि त 1 भन्दा बढी आउनु भने त रिस्क धेरै भयो त्यही भएर के हुन्छ त मोर रिस्की अब यहाँ प्राय बढी आउँछ होला बढी आएपछि तपाईले के भन्नु पर्यो बीटा पोर्टफोलियो इज हायर देन मार्केट बीटा सो दिस पोर्टफोलियो इज हायर रिस्की देन मार्केट भनेर लेख्दा पनि भयो अब मिलाएर लेख्नुस् है
यसरी नै सकिन्छ नि गर्न है। यो सकिन्छ टाइप सर। लगभग एक्जाममा आउन नसक्ने प्रोबेबल छ है। यो गर्नु होला। अनि अस्तिको चाहिँ हामीले फर्स्ट डे सेकेन्ड डे पढा झनै एकदमै इम्पोर्टेन्ट छ। 75 76 74 त्यो पनि गर्नु होला है। एकदम त्यो रिभाइज गर्नु होला। अब टाइम पनि थोरै छ। यसपछि हामी कर्पोरेट पढिहाल्छौँ है लगत्तै। यो अफ गरेर जोडिहाल्नु होला लगत्तै। कसैलाई आज केही सोध्नु छ 1 मिनेट टाइम छ। यहाँनिर भनिदियो हुन्थ्यो भन्ने छ कसैलाई प्लिज। प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। अब धेरै हामीले पढिसकेका छौँ। छैन है।